यहाँहरूलाई हार्दिक स्वागत छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ हामी। यतिबेला धनगढी रङ्गशालाबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। खबर लाइभ एन्ड समर्पण मिडिया धनगढी मार्फत यहाँले एकसाथमा यो खेल हेरिरहनु भएको छ र चैत 7 गतेबाट सुरु भएको प्रतियोगिताको फाइनलमा दुईवटा विभागीय टिमहरू यतिबेला नेपाल आर्मी र त्यसैगरी नेपाल पुलिस क्लबका बीचमा अबको केही सेकेन्डभित्र खेल सुरु हुन गइरहेको छ। रेफ्रीले सिटी फुकिसक्नु भएको छ र दुवै टिमका खेलाडीहरूले वार्म अप गरिसकेपछि खेलाडीको परिचयात्मक कार्यक्रमतर्फ प्राविधिक टिम अगाडि बढेको छ। विशेष गरेर नेपाल आर्मी र नेपाल पुलिस क्लब दुवै टिम अपराजित रहँदै फाइनलको यात्रामा पुगेका छन्। बलिया मानिएका विभागीय टिमहरूमध्येको यो भिडन्त दर्शकका लागि एकदमै आकर्षक हुनेछ। धनगढी रङ्गशालाको यो इन्डोरमा दर्शकहरू उल्लेख्य रूपमा आफ्नो टिमलाई समर्थन गर्नको लागि र राष्ट्रिय स्तरको यो प्रतियोगिता सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा भइरहँदा यो खेलको आनन्द लिनको लागि सुदूरपश्चिमका विभिन्न भूभागबाट विशेष गरेर कैलाली कञ्चनपुरका विभिन्न ठाउँबाट र डोटी लगायत डलद्राबाट धेरै दर्शकहरू यहाँ आउनुभएको छ। आज दुईवटा खेलको अगाडि भएको खेलमा तेस्रो पोजिसनका लागि भएको खेल थियो। गण्डकी प्रदेशले एपिएफलाई 3-1 को सेटले हराउँदै तेस्रो स्थान हासिल गरेको थियो भने चौथो स्थानमा नेपाल एपिएफ क्लब रहेको थियो। र आजका सिनियर रेफ्री आफ्नो पोजिसनमा जाँदै र खेलाडीहरूको नाम म सरस्वती वाचन गर्न चाहन्छु। नेपाल आर्मीको तर्फबाट गणपति कुँवर जर्सी नम्बर 1, दुर्गा बहादुर खड्का जर्सी नम्बर 2, जर्सी नम्बर 3 हरिबहादुर अधिकारी, जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठ, जर्सी नम्बर 5 भैरव बम, जर्सी नम्बर 6 धनबहादुर भट्टछेत्री, जर्सी नम्बर 7 दुर्गा बहादुर महतो, जर्सी नम्बर 8 हृदय प्रसाद चौधरी, जर्सी नम्बर 9 हरि थापा, जर्सी नम्बर 10 शरण समरी छेत्री, जर्सी नम्बर 11 राजेन्द्र विष्ट र जर्सी नम्बर 13 टिम क्याप्टन ईश्वर थापा मगर। त्यसरी नेपाल पुलिस क्लबको तर्फबाट द्वारिका थापा, जर्सी नम्बर 1 सफल विक, जर्सी नम्बर 2 तोरण चन्द, जर्सी नम्बर 3 दीपक राज जोशी, जर्सी नम्बर 4 भीम बहादुर गा, जर्सी 5 विशाल बहादुर बिके, जर्सी नम्बर 6 प्रज्वल मल्ल, जर्सी नम्बर 7 रविन चन्द, जर्सी नम्बर 8 EM राणा टिम कप्तान, जर्सी नम्बर 9 सरोज चमलागाई, जर्सी नम्बर 10 कुल बहादुर थापा, जर्सी नम्बर 11 र शमशेर चन्द, जर्सी नम्बर 12। थप यस्ता खेलाडीहरू मैदानभन्दा बाहिर आइसक्नु भएको छ र 6 जनाको सेट दुवै टिमको तयार भएको छ। अहिलेसम्म बेस्ट अफ 5 मा यो प्रतियोगितामा सेमिफाइनल मात्र भएको छ। एउटा नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेश हिजो मात्रै भएको थियो। गण्डकी प्रदेशलाई बेस्ट अफ 5 को अन्तिम सेटमा 15-12 ले पराजित गर्दै नेपाल पुलिस क्लब फाइनलमा पुगेको थियो भने त्रिभुवन आर्मी भने सहजै फाइनलको यात्रामा पुगेको छ। यतिबेला सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्का आजको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भने त्यसै गरी यो प्रतियोगिताको आयोजक राष्ट्रिय सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह लगायत धेरैजना हुनुहुन्छ यहाँ। र त्योभन्दा आज आकर्षक दर्शकहरूको उपस्थिति बाक्लो रहेको छ फाइनलको लागि। सिटी फुक्ने तयारीमा पहिलो बल तयारीमा दुर्गा बहादुर खड्का, मानबहादुर श्रेष्ठ, राजेन्द्र विष्ट असाध्यै प्रभावित पार्न सकिने खेलाडी नेपाल आर्मीको तर्फबाट भने त्यसै गरी रविन चन्द, द्वारिका थापा। पहिलो बल आर्मीको कोटाबाट जानेछ।
विपक्षी टिम नेपाल पुलिस क्लबका लागि यहाँ पहिलो अङ्क नेपाल पुलिस क्लबलाई ब्लक पाइरहेको थियो आउट पोजिसनमा पहिलो अङ्क कप्तान यति बेला सर्भिसमा इयाम राणा 1-0 को अवस्थामा ईश्वर थापा टिम कप्तान दुर्गा बहादुर यहाँ थिए जर्सी नम्बर 6 का खेलाडी नेपाल आर्मीको लागि राज धनबहादुर भट्ट छेत्री थिए 1-1 को अवस्थामा यति बेला आउट पोजिसनमा थियो बल अङ्क नेपाल आर्मीको खातामा 2-1 को अवस्थामा रविचन्द्र बलमा नेपाल पुलिसको तर्फबाट खराब शट राजेन्द्र विष्टको फाइदा नेपाल पुलिस क्लबलाई 3-1 को अवस्थामा पुनः रविचन्द्र पहिलो सेट चलिरहेको छ फाइनलको दिनमा छौँ हामी मानबहादुर पुनः खेलमा 4-1 को अवस्थामा नेपाल पुलिस क्लबले अङ्कको लिड बनाउँदै 3 अङ्क अगाडि रहेको छ नम्बर 2 का खेलाडी नेपाल आर्मीको तर्फबाट अङ्क दिलाएका छन् 2-4 को अवस्थामा लिड 2 अङ्कको अझै नेपाल पुलिस क्लबलाई रहेको छ कुलबहादुर अङ्क नेपाल पुलिस क्लबलाई 5-2 को अवस्थामा खेल द्वारिका थापा जर्सी नम्बर 1 का खेलाडी नेपाल पुलिस क्लबले अङ्क जोडेको छ 6-2 को अवस्थामा को लीडका साथमा अगाडि बढेको छ यो सेटमा सुरुवातबाटै अग्रता दिलाएको छ ठुलो बलमा धनबहादुर भट्ट छेत्री अङ्क दिलाएका छन् 3-6 विजेता टिमले नगद 5 लाख रुपियाँ प्राप्त गर्नेछ गएको छ आउट पोजिसनमा नेपाल पुलिस क्लबले अङ्क प्राप्त गरेको छ 7-3 माहौल ताकेको छ दर्शकहरूको खचाखच उपस्थिति फाइनल हेर्न लायक बनेको छ यो आउट पोजिसनमा थियो बल 4-7 को अवस्थामा कप्तान छन् त्यहाँ यो पुनः आउट हुनेछ बल विशाल बहादुर विकेट थिए
5-7 को अवस्थामा अङ्क दूरी घटाउँदै नेपाल आर्मी द्वारिका थापा ब्लक बाहिर गएको छ। नेपाल पुलिस क्लबलाई अङ्क 8-5। मानबहादुर उत्कृष्ट डिफेन्स गरे त्यहाँ। धनबहादुर छेत्रीले अङ्क दिलाएका छन्। शानदार अङ्क आर्मीलाई 6-8। प्रतिष्ठाको लडाई पनि हो। दुवै विभागीय टिम आफूलाई अब्बल राख्न चाहन्छन्। धेरै पटक फाइनलमा यो खराब थियो। जर्सी नम्बर 4 का दीपक राज जोशी थिए। 7-8। एक अङ्क अगाडि रहेको छ नेपाल पुलिस क्लब अझै खेलमा। द्वारिका रबिन मानबहादुर श्रेष्ठ राष्ट्रिय खेलाडी हुन्। 8-8 स्कोर लेभल भएको छ। नेपाल पुलिस क्लबले लिडलाई कायम गर्न नसक्दा यति बेला प्रशिक्षकले टाइम आउटमा आएका छन्। दोस्रो संस्करण हो यो। मुख्यमन्त्री राष्ट्रिय पुलिस भलिबल प्रतियोगिताको देशभरिका खेलाडी सहभागी थिए। यसमा लुम्बिनी प्रदेश बाहेक 6वटा प्रदेश र 3वटा विभागीय टिमको सहभागिता रहेको थियो। हरिबहादुर अधिकारी बलमा दीपक जोशी नेपाल आर्मीलाई 9-8। 5 अङ्क पछाडि रहेको अवस्थालाई उल्टाएर 1 अङ्कको लिड गरेको छ त्रिभुवन आर्मी क्लबले। बहादुर का यहाँ मानबहादुर श्रेष्ठ साउदै खेलमा 10-8 2 अङ्कको लिड। दीपक जोशीलाई बाहिर पठाइएको छ भने जर्सी नम्बर 2 का सफल विके भित्रिएका छन्। उत्कृष्ट खेल्ने गर्दछन् सफल विके। क्वार्टर फाइनलमा आकर्षक प्रदर्शन थियो सफल विकेको। हरिबहादुर अधिकारी पुनः सर्भिसमा रहेका छन्। रबिन चन्द अङ्क दिलाएका छन् नेपाल पुलिस क्लबलाई 9-10 को अवस्थामा। सफल विक यति बेला बलमा मानबहादुर रबिन चन्दले उत्कृष्ट डिफेन्स गरेका छन् त्यो बललाई। राजेन्द्र खराब सट थियो। धनबहादुर छेत्रीको 10-10 को अवस्थामा पुनः खेलमा यति बेला नेपाल पुलिस क्लब। सफल विके बलमा राजेन्द्र मानबहादुर श्रेष्ठ
उत्तिकै राम्रो ब्लक गरे कप्तान दुर्गा बहादुर खड्का र जर्सी नम्बर 9 का हरि थापा थिए ब्लक गर्न सकेनन् माइ बल प्रविष्टा गरिरहेका थिए त्यहाँ हरि मान बहादुर पुनः यहाँ पुलिसको कोटामा बल रविन चन्द कप्तान चुक्लिएका छन् त्यहाँ इयाम राणाको हातबाट कोट बाहिर गएको छ बल 11-11 एक अंकको लिड नेपाल पुलिस क्लबलाई अंकमा कन्भर्ट गरेका छन् दुर्गा बहादुर खड्काले 2 नम्बर जर्सीका खेलाडी त्रिपुरा आर्मीको तर्फबाट मानबहादुर श्रेष्ठ सर्भिसमा द्वारिका थापा राजेन्द्र यति बेला जर्सी नम्बर 6 का खेलाडी धनबहादुर भट्ट छेत्री 13-12 को अवस्थामा खराब कप्तान ईश्वर थापा थिए त्यहाँ हातमा लागेको थियो बल र अङ्क नेपाल पुलिस क्लबलाई रविन चन्द बलमा मानबहादुर उत्तिकै राम्रो डिफेन्स रविन चन्दको अङ्क नेपाल आर्मीलाई मानबहादुर श्रेष्ठ सेन्टर पोजिसनबाट हिर्काएका थिए 14-13 एक अंक पछाडि नेपाल पुलिस क्लब भीमबहादुरका द्वारिका थापा चौध एकदमै प्रतिस्पर्धा कडा भइरहेको छ दुवै टिम आफ्नो रबाफ आफ्नो दबदबा देखाउन चाहन्छन् यहाँ फाइनलमा उपाधि कसले चुन्नेछ हरि अधिकारी तयारी अवस्थामा थिएनन् बलको लागि एक अंक अगाडि नेपाल पुलिस क्लब कुनै मौका दिएनन् त्यहाँ इनामलाई 15-15 राजेन्द्र विष्ट छोटो बल थियो अङ्क नेपाल पुलिस क्लबको खातामा 16-15 विशाल विकेसन एकला ईश्वर थापा आर्मीलाई अङ्क गएको छ जर्सी नम्बर 6 का धनबहादुर भट्ट छेत्री असाध्यै राम्रो खेलिरहेका छन् 16-16 को अवस्थामा यो सेट
विशाल ईश्वर थापा मानबहादुर कप्तान नियम राणाको हातबाट बल आउट पोजिसनमा गएको थियो। आर्मी 1 अङ्कको लिडमा। आउट गयो भने क्या यो शानदार थियो। राजेन्द्र विष्टको हुत्तीको राम्रो छकाउन खोजेका थिए त्यहाँ यो सफल विकेट अङ्क दिलाएका छन् 17-17। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको छ खेल। हार्ने पक्षमा दुवै टिम छैनन्। कसले जित्नेछ उपाधि अबको आधा घण्टामा हरि अधिकारीले त्यहाँ विशाल विकेटले कुनै मौका पाएनन् बललाई पिकअप गर्ने। 1 अङ्क अगाडि त्रिभुवन आर्मी क्लब। हरि अधिकारी बलमा यो शानदार थियो। अघिल्लो समय गरेको गल्तीलाई पूर्ति गरिदिएका छन् विशाल विकेटले। 18-18। यो शानदार थियो। दुर्गा बहादुर खड्का राष्ट्रिय खेलाडी आर्मीको टिमबाट लगातार खेल्ने गर्दछन् र देशको पनि प्रतिनिधित्व गर्ने गर्दछन्। दुर्गा बहादुर खड्का 19-18 1 अङ्कको लिडमा त्रिभुवन आर्मी क्लब। यो अङ्क आर्मीलाई 2 अङ्कको लिडमा। स्ट्राटेजिक टाइम आउट आएको छ। नेपाल पुलिस क्लबले 2 अङ्क पछाडि रहेको छ। टाइम आउट सकिएको छ। खेल पुरै सुरु हुनेछ। पहिलो सेट शमशेर सम्भ भित्रिएका छन् र कुलबहादुर थापा बाहिरिएका छन्। सर्भिसको पालो त्रिभुवन आर्मीको रहेको छ। थापा मगरलाई कुनै मौका दिएनन् टिम क्याप्टनलाई। नेपाल पुलिस क्लबको खातामा एउटा अङ्क 19-20। कप्तान इएम राणा गल्ती गर्न पुगे त्यहाँ जर्सी नम्बर 6 का खेलाडी धनबहादुर भट्टछेत्री बल लिन सक्थे। 20-20 अवस्थामा हजारौं दर्शक यो खराब 21-20 को अवस्थामा कप्तान बाहिरिएका छन् ईश्वर थापा मगर र 8 नम्बर जर्सीका हृदय प्रसाद चौधरी गएका छन् उनको स्थानमा। यहाँ भीम आदिलाके कन्फ्युज रहेका थिए यो बलमा। मानबहादुर गल्ती गर्न पुग्यो। आर्मी र 21 को अवस्थामा
शमशेर चन्द बाहिरिएका छन्। फुलबहादुर थापा भित्रिएका छन्। केवल रेस्टका लागि फुलबहादुरलाई बाहिर पठाइएको थियो। रविन चन्द, मानव श्रेष्ठ, राजेन्द्र विष्ट, यति बेला शानदार अङ्क राजेन्द्र विष्टको तर्फबाट नेपाल आर्मी क्लबलाई 22-1। नेपाल पुलिस क्लबलाई फुलबहादुर थापा अङ्क ल्याउँदै 22-22। द्वारिका थापा सफल विकेट बाहिरिएका छन्। दीपक राज जोशी भित्रिएका छन् नेपाल पुलिस क्लबको तर्फबाट। पहिलो सेट कचको पक्षमा जानेछ। अझै टुङ्गो लागिसकेको छैन। यो आकर्षक थियो दोस्रो छक्का धनबहादुर भट्टछेत्री हुन्। 22-22। माहौल तातेको छ। दर्शकहरूको उपस्थिति बाक्लिएको छ। फाइनल हेर्नको लागि यसको फाइदा नेपाल आर्मीले लिएको छ। 24-22। एक अङ्क पछाडि यदि यो अङ्क प्राप्त गरेको खण्डमा त्रिभुवन आर्मी पहिलो सेट जित्नेछ। शानदार दीपक राज जोशीको भीमबहादुर यहाँ अङ्क नेपाल पुलिस क्लबलाई ब्लक बाहिर आएको थियो। 23-24। यदि यो अङ्क पुलिसले प्राप्त गर्छ भने खेल शारीरिक टाइम आउटमा आएको छ। नेपाल पुलिस क्लबका प्रशिक्षक प्रतिष्ठाको लडाईँ फाइनल खेलको उपाधि जित्ने दाउमा दुवै टिमका खेलाडी नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी। अघिल्लो दिनको खेलमा येलो कार्ड प्राप्त गरेका थिए गण्डकीका खेलाडीले। एकदमै राम्रो यहाँ भीमबहादुरका जोशीले बन्दै यो सेट एकदमै प्रतिस्पर्धा बनेको थियो। यो सेटमा 25-23ले त्रिभुवन आर्मी क्लबले जित्दै यो खेलमा रहिरहनको लागि शानदार प्रदर्शन गरेको छ। केही मिस गरेको छ नेपाल पुलिस क्लबले, त्यसको फाइदा आर्मीलाई गएको छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा छौँ हामी। त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबका बीच यो खेल भइरहेको छ। अबको केही मिनटभित्रै दोस्रो सेट सुरु हुनेछ।
नेपाल आर्मीका लागि धनबहादुर भट्ट छेत्री र मानबहादुर श्रेष्ठ उत्कृष्ट खेलिरहेका छन्। कम झुक्नु नहीं भाई साहब। स्पीकर ऑन करो भन फेरि। दोस्रो सेट सुरु हुन गइरहेको छ। त्रिभुवन आर्मीका विरुद्ध नेपाल पुलिस क्लबले फाइनल खेलिरहेको छ। पहिलो सेटमा 25-23 ले त्रिभुवन आर्मीले यो खेलको पहिलो सेट जितेको छ। दोस्रो सेटमा नेपाल पुलिस क्लबलाई खेलमा रहिरहन जित्नै पर्ने दबाब छ र कसरी सामना गर्नेछ यहाँबाट नेपाल आर्मीलाई पुलिस क्लबले अत्यन्तै प्रतिस्पर्धात्मक सेट बनेको थियो। बिहान भएको तेस्रो पोजिसनको खेलमा गण्डकी प्रदेशले एपीएफलाई 3-1 को सेटले हराउँदै तेस्रो पोजिसनमा रहेको थियो भने एपीएफ चौथो पोजिसनमा रहेको छ। उपाधि भिडन्तका लागि विभागीय टिम नै फाइनल भिडिरहेका छन्। यहाँ पहिलो अङ्क कसले प्राप्त गर्नेछ? नेपाल पुलिस क्लबले। द्वारिका थापाले उत्कृष्ट ब्लकिङ गरेका थिए त्यहाँ यो सेटमा। राजेन्द्र विष्ट मानबहादुर श्रेष्ठ भीमबहादुरका रविन चन्द उत्कृष्ट ब्लक राजेन्द्र विष्टको नेपाल पुलिस क्लबले दोस्रो अङ्क प्राप्त गरेको छ। लगातार यो सेटमा अगाडि बढ्दै नेपाल पुलिस क्लब। पहिलो सेटमा हार बेहोरे पश्चात सुधारिएको खेल प्रदर्शनमा थियो। भीमबहादुर दाहाललाई कुनै मौका दिएनन् त्यहाँ। दुर्गा बहादुर खड्का पहिलो अङ्क आर्मीको पक्षमा 1-2 को अवस्था। हरि थापा रहेका छन् यति बेला सर्भिसमा। भीमबहादुरका राजेन्द्र छोटो बल थियो। अत्यन्तै उच्च कदका खेलाडी हरिबहादुर खड्का 2-2 को अवस्थामा आर्मी। हरि थापा भीमबहादुर यो उत्कृष्ट थियो। ईश्वर थापा मगर टिम क्याप्टेनको यो खडा उत्कृष्ट लामो समय। राजेन्द्र आर्मीको खातामा अङ्क। राजेन्द्र विष्ट जर्सी नम्बर 11 का खेलाडी। 3-2 को अवस्थामा खेल।
भीमबहादुरका द्वारिका थापा मानबहादुर श्रेष्ठ भीमबहादुर रबिन चन्द आर्मीको पक्षमा अवस्थामा अब्जेक्सन जनाइरहेका छन् कप्तान इलियाम राणा जर्सी नम्बर 9 का खेलाडी स्ट्राटेजिक टाइम आउटमा आएको छ नेपाल पुलिस क्लबले। दुई अङ्कको लिडमा रहेको छ आर्मी। टाइम आउट सकिएको छ। हरि थापा सर्भिसमा द्वारिका थापा बलमा नेपाल पुलिस क्लबले अङ्क जोडेको छ। मौका थिएन त्यहाँ। आर्मीका कप्तान ईश्वर थापा मगर शनिबारको दिन फाइनल हेर्नको लागि घरेलु दर्शकहरूको उपस्थिति बाक्लो रहेको छ र आफ्नो टिमलाई समर्थनको लागि विभागीय टिमका साथीहरूको उपस्थिति खराब थियो। दुर्गाबहादुर खड्का खराब सट फाइदा नेपाल पुलिस क्लबलाई 4-4 को अवस्थामा। पुलिस क्लबले यहाँ अङ्क प्राप्त गरिसकेको छ। नेट टचको इसारा रेफ्रीद्वारा 5-4 1 अङ्कको लिडमा नेपाल पुलिस क्लब। भित्र ठाउँ नभएर दर्शकहरूको उपस्थिति बाहिर पनि रहेको छ। झ्यालबाट यो खेलको अवलोकन गर्दै हजारौं दर्शक खचाखच 6-4 2 अङ्कको लिडमा नेपाल पुलिस क्लब। सजिलै यो खेलको नतिजा आउने छैन। या त चौथो सेटमा जान सक्छ या त बेस्ट अफ 5 मा 3 सेटमा यो खेल जित्न सक्ने छ। द्वारिका थापाले उत्कृष्ट प्रदर्शन गरेका थिए, सँगै साथ दिएका थिए कुलबहादुर थापाले पनि। 7-4 आर्मीले यहाँ टाइम आउटमा आएको छ। पहिलो सेटमा 25-23 ले जितेको थियो आर्मीले नेपाल पुलिस क्लबलाई। बलमा यति बेला नेपाल पुलिस क्लब स्क्रिनमा यहाँ छकमाथि पनि दर्शकहरूको उपस्थिति। राजेन्द्र विष्ट कप्तान छन् यहाँ। नेपाल पुलिस क्लबलाई छकाएको छ यो बलमा। 8
खराब थियो यो रबिन चन्द गल्ती गर्न पुगे 5-8 मानबहादुर श्रेष्ठ भीमबहादुर गा अङ्क त्रिभुवन आर्मीलाई गएको छ भीमबहादुर थापा गल्ती गर्न पुगे 6-8 को अवस्थामा छ यति बेला स्कोर मानबहादुर श्रेष्ठ सर्भिसमा राष्ट्रिय खेलाडी गरेनन् त्यहाँ पुलिस क्लबका तर्फबाट मानबहादुर श्रेष्ठ थिए त्यहाँ मौका दिन सकेनन् त्यो बललाई पिकअप गर्न नसकेको खण्डमा यो सुर राजेन्द्र विष्ट नेट प्रोफेसनबाट 7-9 दुर्गाबहादुर खड्का नवीन चन्द विशाल खराब छ कुलबहादुर थापाको आठ 9 को अवस्थामा 1 अङ्क पछाडि त्रिभुवन आर्मी हरि 10-8 राजेन्द्र विष्ट विशाल विकले बललाई पिकअप गर्न खोजेका थिए तर आउट पोजिसनमा रहेको छ 9-10 को अवस्थामा स्कोर दोस्रो सेट पनि उत्तिकै प्रतिस्पर्धात्मक बन्दै अङ्क दिलाएपछि सर्भिसमा रहेका छन् राजेन्द्र विष्ट भीमबहादुर अङ्क जर्सी नम्बर 3 का खेलाडी थिए हरि अधिकारी 10-10 को अवस्थामा पुनः राजेन्द्र विष्ट बलमा उत्कृष्ट ब्लकिङ शानदार राजेन्द्रको कुलबहादुर लामो समय कोर्टमा रहेको छ बल कसको पल्टामा जानेछ यो अङ्क भीमबहादुर कप्तान छन् त्यहाँ अब्जेक्सन रहेका थिए हरि अङ्क तपाईँलाई आउनु पनि हतार हुन्छ जान पनि हतार हुन्छ कसरी जान सक्नुहुन्छ ल भन्नु त लेडिज मान्छे बुझ्यो त कसरी जानुहुन्छ यहाँ त पार गर्नुहुन्छ त्यता कता कसरी पार गर्नुहुन्छ जान सक्नुहुन्न एकछिन रोक्नुहोस् आधा घन्टामा गेम सिद्धिन्छ तपाईँलाई गाह्रो हुन्छ कि लेडिज मान्छे कसरी जानुहुन्छ ल भन्नु त बाबुलाई कसरी जानुहुन्छ त्यही भएर खतम गरिदिन्छ त्यहाँ ब्लक सबै बाटो बाटै छैन कि यत्रो मान्छेलाई कसरी क्रस गर्नुहुन्छ भने यहाँ उठाएर दिनुहोस् बाबुलाई ल ल ल गेम सुरु लाग्दैन बोल्नुहोस्
11-10 को अवस्थामा यति बेला खेल। राजेन्द्र विष्ट भीमबहादुरका यो शानदार थियो। जर्सी नम्बर 6 का खेलाडी विशाल विकेले टिम कप्तान ईश्वर थापा मगरलाई 11-11 को अवस्थामा blocking. धनबहादुर बटछेत्री बलमा रबिन चन्द कुनै गल्ती गरेनन् त्यहाँ। रबिन चन्दले 12-12 को अवस्थामा माहौल तातेको छ। दोस्रो सेट जर्सीमा 3 का खेलाडी बेला हरि अधिकारी बलमा 13-12 को अवस्थामा रहेको छ। यो खेल दोस्रो सेट चलिरहेको छ। या पिकअप भएको छ बल। बहादुर खड्का 14-12 अत्यन्तै लामो कदको खेलाडी 21 अङ्क दिलाउने गर्दछन् आर्मीलाई बहादुर अधिकारी। मानबहादुर श्रेष्ठ भावी 15-12 3 अङ्कको लिड बनाएको छ नेपाल आर्मीले। भीमबहादुर ब्लक गरेका छन्। जर्सी नम्बर 9 का हरि थापा 16-12 लगातार 4 अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मीले। हरि अधिकारी बलमा शानदार थियो। रबिन चन्द थिए त्यहाँ 8 नम्बर जर्सीका खेलाडी। नेपाल पुलिस क्लबले अङ्क प्राप्त गरेको छ 13-16। पहिलो सेट 25-23 ले जितेको थियो आर्मीले। रबिन यसै गएको छ राजेन्द्र विष्टबाट 14-16 को अवस्थामा।
आर्मीले अङ्क प्राप्त गरेको छ। खराब सर्भिस थियो, आउट पोजिसनमा। नेपाल पुलिस क्लबले अङ्क 15-17 को अवस्थामा 2 अङ्क पछाडि रहेको छ यो सेटमा। यति बेलाको पोजिसनसम्म नेपाल पुलिस क्लब। थापा जर्सी नम्बर 6 का खेलाडी थिए धनबहादुर भट्ट छेत्री। शानदार अङ्क, उत्कृष्ट जम्पिङ, 18-15। आर्मी लगातार अङ्क लिइरहेको छ, 4 अङ्क पछाडि परेको छ यति बेला नेपाल पुलिस क्लब। 19-15 को अवस्थामा यो खेल। अङ्क नेपाल पुलिस क्लबलाई। नेट टचको इसारा। स्ट्राटेजिक टाइम आउटमा आएको छ यहाँ। खेलाडी परिवर्तन। दीपकराज जोशी भित्रिएका छन् भने सफल विक बाहिरिएका छन्। बलमा त्यति बेला द्वारिका थापा। धनबहादुर भट्ट छेत्री लगातार हाबी हुँदै आर्मीको लागि उत्कृष्ट अङ्क। 20 राजेन्द्र विष्ट बाहिरिएका छन्। जर्सी नम्बर 10 का खेलाडी शरण समरी छेत्री भित्रिएका छन्। दुर्गाबहादुर गल्ती गर्न पुगे त्यहाँ। मानबहादुर 17-20 राजेन्द्र विष्ट भित्रिएका छन्। शरण समरीलाई केही सेकेन्डको लागि भित्र पठाइएको थियो। आर्मीका मुख्य खेलाडीको रूपमा रहेका छन् राजेन्द्र विष्ट, मानबहादुर श्रेष्ठ, दुर्गा। शानदार ब्लकिङ थियो। आउट पोजिसनमा बल। आर्मीलाई अङ्क 21-17। चार अङ्कको लिडमा दोस्रो सेट जित्ने तर्फरमा। तर नेपाल पुलिस क्लबले यो सेट पराजित भएको खण्डमा भने उसलाई तेस्रो सेटमा गाह्रो पर्नेछ। शानदार, उत्कृष्ट थापा पनि उत्तिकै राम्रो। भीमबहादुर, धनबहादुर भट्ट छेत्री। नेपाल पुलिस क्लबले अङ्क प्राप्त गरेको छ 18-21। को अवस्थामा खेल। हरि थापा, रविन चन्द र अङ्क आर्मीलाई गएको छ। धनबहादुर भट्ट छेत्री सर्भिसमा।
दोस्रो सेटको अन्तिमतिर नेपाल पुलिस क्लबले अङ्क प्राप्त गरेको छ 19-22। हरि अधिकारी थिए त्यहाँ 23-19। दुर्गा खड्का भित्रिएका छन्, कप्तान ईश्वर थापा बाहिरिएका छन्। हरि अधिकारी बलमा भीमबहादुरका ब्लकिङ थियो, उत्तिकै राम्रो डिफेन्स यहाँ रविन चन्द अङ्क दिलाउन सफल 20-23। खेलाडी परिवर्तन कुलबहादुर थापा बाहिरिएका छन् भने जर्सी नम्बर 12 का खेलाडी शमशेर चन्द भित्रिएका छन्। आर्मीलाई अङ्क 24-20 को अवस्थामा एक अङ्क पछाडि त्रिभुवन आर्मी। पहिलो सेट 25-23 ले जितेको थियो भने दोस्रो सेट 25-20 ले जितेको छ। गल्ती गर्न पुग्यो यहाँ नेपाल पुलिस क्लब, त्यसको फाइदा लगातार उठाइरहेको छ त्रिभुवन आर्मी क्लब। तेस्रो सेट अबको केही समय पश्चात सुरु हुनेछ। यदि तेस्रो सेटमा आर्मी लगातार जित्छ भने च्याम्पियन बन्नेछ। यदि नेपाल पुलिस क्लबले कम ब्याक गर्छ भने चौथो सेट खेलिनेछ। हामी केही समय पश्चात आउनेछौँ। एक सेट हुन्छ, यो सेट जित्यो भने उत्यो गेम जित्यो, आर्मीले जित्यो भने पुलिसले जित्यो भने फेरि बढ्यो खेल। 2 सेट हुनुपर्छ। 2 सेट कहाँ 2 सेट त भइगयो त। 2 सेट आर्मीले जितिहाल्यो नि लगातार। अझ चौथा पनि पुलिसले जित्यो भने चाहिँ फेरि पुलिसमा छैन, धेरै कमजोर भयो। डिफेन्सले मात्रै हुँदैन, पावरफुल चाहियो नि त। सर्ट 2 सेट जित्यो भने फेरि 15 मा हुन्छ, बेस्ट अफ 5। आर्मीको कति नम्बर 6 नम्बर धनबहादुर मानबहादुर हो। मानबहादुर आज कम चलिया। मानबहादुर श्रेष्ठ हिजो यस्तो आगो खेलाएको थियो। यो 4 नम्बर खेलाडी आज अलिक कमजोर छ। ओभरअलमा हेर्ने हो भने मानबहादुर र धनबहादुरै बेस्ट हो टोटलमा चाहिँ नेसनल टिमको लागि। यो हाम्रो दुर्गाबहादुर खैरा पनि यो पनि अब यसको त हाइट पनि बढी छ होइन। त्यसले पुरा सर्ट बललाई त यसले छोड्दैन। लामो छ होइन, लामो छ। समीर भाइ के छ अपडेट? मोबाइलको ठिक छ? यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। तेस्रो सेट
आजको फाइनल खेलको त्रिभुवन आर्मी क्लबका विरुद्ध नेपाल पुलिस क्लब खेलिरहेको छ। पहिलो सेट र दोस्रो सेट लगातार आर्मीले जित्दै उपाधि दावेदारका लागि अगाडि बढिरहेको छ र यो सेटमा नेपाल पुलिस क्लबले जसरी पनि जित्ने पर्ने बाध्यता रहेको छ। चैत 7 गतेबाट सुरु भएको प्रतियोगिताको आज फाइनल समारोहमा छौँ हामी। देशभरिका 9वटा टिम, 6वटा प्रदेशका टिम र 3वटा विभागीय टिमले सहभागिता जनाएका थिए। लुम्बिनी प्रदेश पनि सहभागी भएको थिएन प्रतियोगितामा। तेस्रो सेट आर्मी का विरुद्ध नेपाल पुलिस। दोस्रो यो खराब सर्भिसबाट सुरु भएको सेटमा आर्मीले खाता खोलेको छ। खाता खोलेको छ यहाँ पुलिस क्लबले। कप्तान रहेका छन् इयाम राणा। बेला यो दुवैतर्फबाट खराब सर्भिस। 1-1 को अवस्थामा जर्सी नम्बर 1 का द्वारिका थापा 2-1 को अवस्थामा लिड त बढाइरहेको छ, तर त्यो लिडलाई जिततर्फ उन्मुख गराउन सकिरहेको छैन नेपाल पुलिस क्लब। त्यसको फाइदा आर्मी लिइरहेको छ। ब्लक पश्चातको ब्याट बललाई हेर्नको लागि त्यहाँ खेलाडी थिएनन्। 3-1 को अवस्था। 2 अङ्कको लिड विशाल विके सर्भिसमा। धनबहादुर राजेन्द्र विष्ट थिए। राजेन्द्रले अङ्क दिलाएका छन् आर्मीलाई। देशभरिकै उत्कृष्ट भलिबल खेलाडीहरू पोजिसन खराब पोजिसनमा बल फ्याँकेका थिए त्यहाँ नेपाल पुलिस क्लबको तर्फबाट द्वारिका थापाले 3-3 को अवस्थामा। इयाम राणा, कुलबहादुर थापा, इयाम, भीमबहादुर, रबिन, कुलबहादुर थापाको तर्फबाट दुर्गा बहादुर खड्का त्यहाँ जज गर्न सकेनन् बललाई। चार को अवस्थामा खराब सर्भिस राजेन्द्र विष्टको। 5-4 को अवस्थामा खेल। रबिन चन्द सर्भिसमा। शानदार तरिकाले छकाएका छन् त्यहाँ हरि थापा। 5-5 4
थापा 6-5। शिव थापा मानबहादुर श्रेष्ठ ब्लक बाहिरिएको थियो। त्यहाँ दीपक राज जोशी थिए 6-6 को अवस्थामा। हरि अधिकारी सर्भिसमा आउट पोजिसनमा थियो। 7-6 पुनः लिडमा 1 अङ्क अगाडिका साथ यो सेटमा पनि त्रिभुवन आर्मी क्लब कन्फिडेन्स गुमाइरहेको छ। यसको फाइदा आर्मी लिइरहेको छ। 8-6 को अवस्थामा पुनः लिडतर्फ अगाडि बढ्दै त्रिभुवन आर्मी क्लब। टाइम आउटको इशारा। नेपाल पुलिस क्लब रणनीतिका साथमा अगाडि बढ्न सक्छ। अब यहाँबाट यो सेटमा पराजित भएको खण्डमा उपविजेतामा सीमित हुनेछ। यदि जितेको खण्डमा भने चौथो सेट खेलाइनेछ। त्यो पनि नेपाल पुलिसले जितेको खण्डमा भने बेस्ट अफ 5 जानेछ। तर त्यो सम्भावना एकदमै कम रहेको छ। हरि अधिकारी छकाएका छन् त्यहाँ नेपाल पुलिस क्लब 7-8 को अवस्थामा। उत्तिकै राम्रो डिफेन्स यो राइट पोजिसनमा पुलिसले आउट 8-8 को अवस्थामा। यो सेट जित्नै पर्ने दबावमा र सुधारिएको खेल खेल्नुपर्नेछ नेपाल पुलिस क्लबले। अन्यथा आर्मी शानदार अङ्क छोडेको छ। नेपाल पुलिस क्लब 9-8 यो सेट। दीपक राज जोशी राजेन्द्र विष्ट बहादुर खड्का दीपक राज जोशी रविन चन्दलाई कुनै मौका दिएन। 9-9 भीमबहादुर गाह भित्रिएका छन्। दीपक जोशी बाहिरिएका छन्। हरि थापा कप्तान इमराना बलमा शानदार मानबहादुर राजेन्द्र विष्ट भीमबहादुर
अङ्क आर्मीको पक्षमा। नेपाल पुलिस क्लबलाई 11-10। लगातार दोस्रो अङ्कका साथमा 12-10 को अवस्थामा खेल। यो खेलमा पुलिस फर्किएको खण्डमा चौथो सेट हेर्न लायक बन्नेछ दर्शकका लागि। धनबहादुर छेत्री लगातार 3 अङ्क जोडेको छ यहाँ नेपाल पुलिस क्लबले। स्ट्राटेजिक टाइम आउटमा आएको छ त्रिभुवन आर्मीका प्रशिक्षकले। लिडलाई कायम गर्न सक्छ वा सक्दैन? लिड कायम गर्न सकेको खण्डमा नेपाल पुलिस क्लबका लागि चौथो सेट अझ महत्त्वपूर्ण रहनेछ। टाइम आउट सकिएको छ। दुईवटा विभागीय बलिया टिमहरू फाइनल खेलिरहेका छन्। आर्मीले भने आफ्नो दबावलाई कायम राखेको छ। विशाल बहादुर विके यति बेला सर्भिसमा। धनबहादुर छेत्री, ईश्वर थापा, राजेन्द्र विष्ट राइट पोजिसनमा बल थियो। बल सँगै 11-13 को अवस्थामा। वार्निङ दिएका छन् त्यहाँ रेफ्रीले टिम क्याप्टन इयाम राणालाई। दुर्गा बहादुर खड्का, धनबहादुरका राम्रो अङ्क। 14-11। आफ्नो टिमको समर्थनका नाराहरू गुन्जिरहेका छन्। रङ्गशाला भित्र नेपाल पुलिस क्लब लगातार लिडमा 4 अङ्कको लिड। पन्ध्र 11 को अवस्थामा रहेको छ खेल। द्वारिका थापा, धनबहादुर छेत्री, रविन चन्द हरि, मान बहादुर श्रेष्ठ अत्यन्तै हाई उठेको बल अङ्कमा परिणत गरेका छन्। 12-15 को अवस्थामा यति बेला पहिलो दुईवटा सेटहरू 25-23 र 25-20 ले आर्मीले जितिसकेको छ। 16-12।
सर्भिसमा त्यहाँ भीमबहादुर गालाई कुनै मौका दिएनन् मानबहादुर श्रेष्ठले। 13-16 प्रयास उत्कृष्ट थियो भीमबहादुरको, तर बल भने पिकअप गर्न सकेन। नेपाल पुलिस क्लबलाई 17-4 4 अङ्कको लिडका साथमा अगाडि बढ्दै अङ्क नेपाल आर्मीलाई 14-17। खेलाडी परिवर्तन कुलबहादुर थापा बाहिरिएका छन् भने जर्सी नम्बर 12 का शमशेर चन्द भित्रिएका छन्। विशाल बहादुर विकेमा जर्सी नम्बर 6 का खेलाडी 18-14। द्वारिका थापा रिप्लेसमा भीमबहादुर गाको राजेन्द्र विष्ट 15-18 आर्मीले अङ्क प्राप्त गरेको छ। नेपाल पुलिस क्लबले मौका दिएको छ। 19-15 खेल लम्बिने सम्भावना बढेको छ यहाँबाट। यदि यो लिडलाई नेपाल पुलिस क्लब कायमै राख्छ भने जिततर्फ अगाडि बढ्नेछ यो सेटमा। शानदार थियो मानबहादुर श्रेष्ठको 16-19। भीमबहादुर छेत्री भीमबहादुर का माहौल ताकेको छ। 20-16 दर्शकका लागि खेल लम्बिने सम्भावना बढेको छ। यदि यो सेट पुलिसले जितेको खण्डमा खेल अगाडि बढ्नेछ। शमशेर बाहिरिएका छन्, कुलबहादुर थापा भित्रिएका छन्। धनबहादुर छेत्री बोलाइएको छ। यहाँ प्रशिक्षकले सहायक रेफ्रीलाई विशाल विके सर्भिस में
अङ्कको स्पष्ट लिड छ एकरा नेपाल पुलिस क्लबको। यो लिडलाई कायम राखेको खण्डमा तेस्रो सेट जित्दै चौथो सेटको लागि जानेछ यो खेल। माहौल तातिरहेको छ गर्मी बढेसँगै। 22-16 पहिलो सेटमा दोस्रो सेटमा आर्मी विजय भएको थियो। तेस्रो सेटमा पुनः विशाल विकेट। अंक नेपाल आर्मीलाई 17-23। हरि अधिकारी भित्रिएका छन्। कप्तान नेपाल पुलिस क्लब जिततर्फ यो सेटमा केवल 1 अङ्क पछाडि चौथो सेटमा जाने निश्चित भएको छ खेल। दीपक जोशी भित्रिएका छन् जर्सी नम्बर 3 का नेपाल पुलिस क्लबको लागि। तोरण चन्द्र बाहिरिएका छन्। 1 अङ्कको पर्खाइमा द्वारिका थापा खराब सर्भिस गर्न पुगे। 18-24 6 अङ्कको लिडमा अझै रहेको छ नेपाल पुलिस क्लब। खेल गएको छ चौथो सेटमा 25-18 ले जितेको छ नेपाल पुलिस क्लबले यो सेटलाई। मिटिङ भएको छ यहाँ। आफ्नो टिमको समर्थनमा यहाँ दर्शकहरू एग्रेसिभ मुडमा अत्यन्तै प्रतिस्पर्धात्मक सेट बनेको थियो। 25-18 ले कहाँ जाने हो यार? बाहिर भित्र गएर राख्ने हो त यस्तो हप्तामा भाइ। बाहिर अब गेम सुरु हुन्छ कसरी जान्छ भन्दा त त्यत्रो कुनै जान्दिने हो। अब ठाउँै छैन। 1 सेट त हो यहाँ। तिमीहरू 1 सेट गेम पनि हेर्न सक्दैनौ। कसरी जानिदिन्छ भन्दा हामी त जान्दैनौँ। अगाडि जानिदिन्छ क्यामेराले कसो छ एकछिन बस्छ न। दुनियाँको काम त हो है। झोलाल्नु पऱ्यो हामी तार अलिकति हल्लियो भने पुरै लाइट जान्छ यहाँ। हुन्छ एक दुईवटा दिनु पऱ्यो नि फुटबल भलिबलको लागि। फाइनल हेर्नको लागि अब पैसा तिरेर आउँछन् साथीहरू। बसिदिनु पऱ्यो नि हुन्छ। गेममा पनि मजा आउँछ। कति डिस्टर्ब भइरहेको छ हामीलाई यार कृष्ण। हेर न हेर तार भाइ हेर। हेर्नु होला है सर तपाईँ माथि हुन्छ देख्नु हुने हो। तल गएर छ
के अरे सविता त्यसमा एउटा ब्याट्री छ हेर त बहिनी त्यो ब्यागमा ब्याट्री छ भाइ चार्जमा लगाइदियो त समीर मेरो ब्याट्री चार्जमा लगाइदियो न भाइ अघि जहाँबाट निकालेको थियो त्यसको प्लग यो बहिनीसँग छ चौथो सेट सुरु भएको छ पहिलो अङ्क कसको पक्षमा जानेछ यो सेटको पक्षमा गएको छ मानबहादुर श्रेष्ठ भीमबहादुर दाहालले कुनै मौका पाएनन् त्यहाँ हरि थापा नेपाल पुलिसको खातामा अङ्क समीर दुईको अवस्थामा रहेको छ एक बेला शानदार अङ्क नेपाल पुलिस क्लबलाई 2-2को अवस्थामा आर्मीको पक्षमा 3-2 नेपाल पुलिस क्लब 3-3को अवस्थामा स्कोर लेभल भएको छ मानबहादुर श्रेष्ठ राइट पोजिसनमा 4-3 नेपाल पुलिस क्लब 4-4 को अवस्थामा
5-4 को अवस्थामा मानबहादुर हतार गर्न पुगेको आरबीका 3 नम्बरका खेलाडी हरि अधिकारी। अङ्क नेपाल पुलिस क्लबलाई उत्कृष्ट कमब्याक गरेको छ। तेस्रो सेटमा र चौथो सेटमा पनि आर्मीलाई टक्कर दिँदै नेपाल पुलिस क्लब दीपक राज जोशी विशाल बहादुर विकेट उत्कृष्ट अङ्क दिलाइरहेका छन् नेपाल पुलिस क्लबलाई। 7-5 को अवस्थामा यो राइट पोजिसनमा थियो बल 6-7 मा गल्ती गरिरहेका छन्। 8-6 को अवस्थामा खेल यो शानदार थियो विशाल विकेले धनबहादुर भट्ट छेत्री क्या गजबको अङ्क दिलाएका छन् आर्मीलाई। 7-8 को अवस्थामा खेल खातामा 8-8 को पोजिसन स्कोर लेभल भएको छ। अङ्क चोर्दै गरीका थापा 9-8 को अवस्थामा आर्मीको खातामा अङ्क 9-9। आर्मीले अङ्क चोरेको छ। 10-9 को अवस्थामा नेपाल पुलिस क्लबले टाइम आउटमा आएको छ।
10-9 को अवस्थामा रहेको छ यो चौथो सेट। एक अंक जोडेको छ नेपाल पुलिस क्लबले। आर्मीको पक्षमा खातामा एक अंक 11-10। दुर्गाबहादुर खड्का बलमा खेलमा छोटो बल थियो। दुर्गाबहादुर खड्का पोजिसन पाउन सकेन, अङ्क गुमाएको छ आर्मीले। अन्त्यतिर जाँदै गर्दा आर्मी 13-11 राजेन्द्र टाइम आउटमा आएको छ। नेपाल पुलिस क्लबले लिड बढाएको छ। आर्मीले 3 अंक लिड यो सेटमा। चौध 11 को अवस्थामा रहेको छ यति बेला यो चौथो सेट। आर्मीले जितेको खण्डमा खेल सकिनेछ। नेपाल पुलिस क्लबले जितेको खण्डमा एक सेट अरू खेलिनेछ। बेस्ट अफ 5 मा जानेछ खेल। जोशी जर्सी नम्बर 4 का खेलाडी 12-14। राजेन्द्र छेत्री हिमबहादुर का माहौल तात्दै गएको छ बिस्तारै। खेल पनि फाइनल जस्तै बनेको छ, सकिँदै गएको छ। नेपाल पुरानो आर्मी 15-13 को अवस्थामा खेल। रविचन्द दिमाग जोशी छिटो क्विक बल थाकेका थिए।
बहादुर भट्ट छेत्री सर्भिसमा छन्। रविचन्द्र इयान राणा 14-16 टाटाको टक्कर। खेलाडी परिवर्तन दीपक जोशी बाहिरिएका छन्। जर्सी नम्बर 3 का तोरण चन्द भित्रिएका छन्। केही सेकेन्ड रेस्ट दिएको छ दीपक जोशीलाई। उत्कृष्ट अङ्क दिलाएका थिए पछिल्ला सुरुवात में गलती गरेका छन्। फुलबहादुर थापा बाहिरिएका छन्। शमशेर चन्द भित्रिएका छन्। जर्सी नम्बर 12 आर्मीको तर्फबाट हरि अधिकारी। नेपाल पुलिस क्लबलाई 15-17। उत्कृष्ट ब्लकिङ थियो मानबहादुर श्रेष्ठ। भीमबहादुर द्वारिका थापा अल्प दिलाएका छन्। नेपाल पुलिस क्लबलाई 17-16। स्ट्राटेजिक टाइम आउट। माहौल तातेको छ। प्रशिक्षक पनि तातेका छन्। खेलाडी पनि तातेका छन् यहाँ। र अबको केही समय नेपाल पुलिस क्लब सम्हालिएको खण्डमा 5औं सेट खेलाइनेछ। अन्यथा यो उपाधि त्रिभुवन आर्मीतर्फ जान सक्छ। त्यसैले यो सेटमा कमब्याक गर्ने पनि दबावमा नेपाल पुलिस क्लब। नेपाल पुलिस क्लबको तर्फबाट दुर्गा बहादुर खड्का 19-17 नेपाल आर्मी। मानबहादुर श्रेष्ठ बलमा आएका छन्। एक प्लस यो बल सर्भिस गर्नेछन्। 2 अङ्क पछाडि रहेको छ नेपाल पुलिस क्लब। के यो
खेल 5औं सेटमा जाने लक्ष्यले देखिएको अनुमान लगाउन सकिन्छ। एकदमै कम्पिटिसनमा रहेको छ। नेपाल पुलिस क्लबले उत्कृष्ट पुनरागमन गरेको छ। हरि अधिकारी बिग्रिएका छन्। किशोर थापा टिम कप्तान, दुर्गाबहादुर खड्का, यसको फाइदा नेपाल पुलिस क्लबलाई 19-20। राजेन्द्र विष्ट अगाडि बढ्दै 22-19। त्रिभुवन थापा गल्ती गर्न पुग्यो। को अवस्थामा खेल च्याम्पियन बन्ने तयारीमा त्रिभुवन आर्मी यो सेट जितेको खण्डमा शानदार 20-22 यहाँबाट लगातार अङ्क ल्याउनु पर्नेछ। जित्नु छ भने यो सेट नेपाल पुलिस क्लबले अझै पनि नेपाल पुलिस क्लब खेलमा रहेको छ। पाँचौं सेट हुने सम्भावना प्रबल देखिन्छ। शानदार विशाल पुरानो पावरफुल शट थिएन यो। मोहनको अत्यन्तै महत्त्वपूर्ण हेर्ने लायक बनेको छ खेल दर्शकका लागि। टाइम आउट। 22-23 को अवस्थामा माल तातेको छ र अब यदि यहाँबाट नेपाल पुलिस क्लब जित्न जान चाहन्छ भने पाँचौं सेट खेलिनेछ।
सर्भिसमा रहेका छन्। कुलबहादुर थापा अन्तिम बल हुनेछ। यो बलमा अङ्क दिलाएको खण्डमा त्रिभुवन आर्मीका लागि मुख्यमन्त्री राष्ट्रिय पुरुष मनोरञ्जनको च्याम्पियन बनेको छ नेपाल आर्मी क्लब र पुलिस क्लब उपविजेतामा सीमित रहेको छ। उत्कृष्ट खेल प्रदर्शन भएको थियो पहिलो सेट र दोस्रो सेट लगातार हामीले जितेको थियो। तेस्रो सेट नेपाल पुलिस क्लबले जितेको थियो भने चौथो सेट भने 25-22